कम्बर कसेर लागेका छन्, हात धोएर लागेका छन्, पटुकी कसेका छन् र तिनीहरू न्वारानदेखिको बल लगाउनुको पछाडि धेरै ठुला रहस्यहरू छन्। दर्शकबिन नमस्कार, म अशोक सुजन श्रेष्ठ र जगत टिभीमा तपाईँले फ्रेममा देखिसक्नुभयो एकदमै निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ। धर्म सुन्तलीलाई प्रयोग गरेका ती शब्दहरू सभ्य समाजमा सुनाउन लायक छैनन्, माफ गर्नुहोला। जो करहरूले रङ्गशाला बनाउँदैन भन्दै मैले सत्कर्म गरिरहेको छु पुण्यदायी धर्मसिंहले भन्दै हुनुहुन्थ्यो। तपाईँको त अब केपी ओलीसँग पनि सिधै सम्पर्क हुन्छ भइरहन्छ भन्ने खालको कुरा थियो, के छ भनिदिनुहोस्। र हामी निकै नै चर्चित र एकदम तिखो बहस गर्दैछौँ। फलामको कलेजो र पत्थरको दिल भएका किशोर नेपालजी, जो नारीको सबैभन्दा ठुलो अपमानकर्ता पनि हुनुहुन्छ, मरिचमानको कोटको गोजीबाट निस्किने 555 चुरोट र देशी व्हिस्कीले उहाँको दिमाग नजानै कतिखेर भ्रमित गर्यो। उहाँलाई धेरैले मन पराउनुहुन्छ र उहाँको कुराहरू धेरैजनाले सुन्न हेर्न चाहनुहुन्छ। अनि घरमा श्रीमतीले किचकिच गरेर डिप्रेसनमा पार्न आइसकी, अनि मर्नुभन्दा बौलाउनु निको भने जस्तै अरू केही काम धन्दा छाडेर युट्युबमा कमसेकम छेउदा शान्त गरौँ, लुतो कनौँ भनेर ती मान्छेहरू बकबक गर्न आएका हुन्। पुण्य गौतम हुनुहुन्छ उहाँ पक्कै पनि। सुरुमा चाहिँ के गर्दै हुनुहुन्छ अहिले? अहिले म हेटौडामा छु र हेटौडामा यो साँझको 8-9 बजेको छ र तपाईँसँग बहस गर्दैछु। कताबाट के सिलसिलामा हेटौडा आइपुग्नुभयो? म काठमाडौँदेखि आएको हुँ, म सहित केही साथीहरू हुनुहुन्छ र हामीले मेरो हुन त व्यक्तिगत कामले आएको हुँ, तर पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो, एक काम दुई पन्थ भने जस्तो केही सामाजिक इस्युजहरूमा पनि यसो बातचित गरौँ, काम गरौँ भन्ने हेतुले हामी विभिन्न ठाउँमा पस्दै पस्दै आएका छौँ। त्यो अन्तर्गत आज हामी चितवन स्थित भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि पुग्यौँ। धर्म सुन्तलीले बनाइरहेको भनिएको र महानगरपालिकाको प्रत्यक्ष निगरानी र लगानीमा बनिरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको हामीले भ्रमण पनि गऱ्यौँ, अवलोकन पनि गऱ्यौँ र हामी खुसी छौँ यस मानेमा कि हामीले त्यो रङ्गशाला पक्कै बन्छ भन्ने विश्वास त्यहाँ पुगिसकेपछि हासिल गऱ्यौँ र जसले जे भ्रम फैलाए पनि राष्ट्रिय गौरवको आयोजनालाई बिथोल्न कसैले पनि सक्दैन र त्यहाँको एउटा इँटा पनि कसैले भत्काउन सक्दैन। मैले त घोषणा गरेको छु, कसैले एउटा इँटा ल्याउँछ भने मेरा लाइब्रेरीका सारा किताबहरू उसलाई उपहार दिनेछु। तर त्यो चुनौतीको सुपारी लिन कोही माइकलाल तयार रहेन अहिलेसम्म। तपाईँले के पाउनुभयो त्यहाँ जुन क्रिकेट रङ्गशाला हेर्दाखेरि? होइन, मलाई त सुखद अनुभूति भयो। पोहोर साल पनि म आएको थिएँ र ढुक्क भएर गएको थिएँ र यसपटक केही भ्रमहरू काफी हदसम्म सृजना गरिएछन्। जस्तो कि तपाईँलाई थाहा छ, गौतम बुद्ध क्रिकेट रङ्गशाला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जग्गा हो र कृषि विश्वविद्यालयले चर्चिएको 20 बिघा 6 कट्ठाको त्यो क्षेत्रफल वास्तवमा राष्ट्रिय सम्पत्ति हो र त्यसलाई निजी सम्पत्ति जस्तो दुरुपयोग गरियो भनेर केही मण्डले वृत्तका विदेशी प्रतिक्रियावादीहरू, देशी दक्षिणपन्थीहरूले छोडेका अरिङ्गाल जस्ता मानिसहरूले सामाजिक सञ्जाल निकै फोहोर गराएका थिए, सुनि नसक्नुको कुरूप बहसहरू चलाएका थिए। एक हिसाबले भन्नुपर्दाखेरि भ्रमको रङ्गीन मायाजालमा मानिसहरूलाई बहकाउने कोसिस गरेका थिए। ती सब व्यर्थ रहेछन् र उनीहरूले बोलेका कुरा सोरैयाना बकवास रहेछन्, तथ्य अर्कैतिर रहेछ भन्ने कुरोको व्यवहारिक पुष्टि फेरि पनि हामीले फिल्ड भिजिट गरिसकेपछि र खास गरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालजीसँग कुराकानी गरिसकेपछि त्यो कुरा हामीलाई एकदम स्पष्ट भयो। किनभने उहाँले स्पष्ट रूपमा भन्नुभयो, कृषि विश्वविद्यालय अन्तर्गत अहिले जो त्यहाँ रङ्गशाला बनिरहेको छ त्यहाँ कुल 300 बिघा जमिन रहेछ, सबैतिर फैलिएको 300 सवा 300 युनिभर्सिटीको जग्गा। त्यसमा 20 बिघा 6 कट्ठा भनेको धेरै ठुलो ल्यान्ड होइन, त्यो कुनै जिल्लै ओगट्ने जस्तो, गाउँपालिका नै समेट्ने, नगरपालिका नै हडप्ने खालको क्षेत्रफल पनि होइन र त्यहाँ रङ्गशाला बन्नु भनेको चितवनवासी मात्रै होइन, देशवासीको गौरवको कुरा हो। अन्तर्राष्ट्रिय स्तरका खेलाडी आउनेछन्। नेपालले एउटा सपना देखेको छ कि हामी वर्ल्ड कप क्रिकेट ट्रफी चुम्नेछौँ र छिट्टै नै हामी एसियाली मापदण्डबाट फड्को हान्नेछौँ भन्ने हाम्रा युथहरूको सपना छ। त्यसलाई साकार बनाउनको निम्ति र हरेक मेट्रोपोलिटन सिटीमा एउटा क्रिकेट रङ्गशाला पनि अनिवार्य जस्तो रहेछ। क्रिकेट, फुटबल जुनसुकै रङ्गशाला भए पनि
र त्यो एउटा प्याकेजमा आएको प्रोग्राम पनि हो र त्यो सम्पन्न गर्न 330 करोड यानि कि 3 अर्ब 30 करोड रुपियाँको कुल पुँजी त्यहाँ खर्च हुन्छ। उहाँहरूले अहिलेसम्म नेट कलेक्सन भनेको योभन्दा अगाडि उहाँहरूले मेची महाकाली अभियान सुरु गर्नुभन्दा अगाडि धर्मुस सुन्तली भनेर चिनिने हाम्रा प्रिय साथी सीताराम कट्टेल र उनकी अर्धाङ्गिनी कुञ्जना घिमिरे हो त्यो परिवार जोडीले अहिलेसम्म प्रतिबद्धता गरेको 40 करोड रुपियाँ उठाउन अझै बाँकी रहेको र कुनै देउसी भैलो खेल्ने काम पनि उहाँले गर्नुभएको छैन, सुनको कमण्डलुमा भिख पनि माग्नु भएको छैन, अनि उहाँले कसैसँग देउसी भैलो पनि खेलेको होइन। स्वाभाविक रूपमा उहाँले रङ्गशाला बनाउनको निम्ति जनतालाई अपिल गर्नुभएको हो। त्यसमा महानगरपालिकाले होस्टेमा ऐसे गरिदियो, केन्द्रीय सरकार र प्रादेशिक सरकारले पनि त्यसमा रुचि देखाएर लगानी गर्ने कुरो सुनिश्चित छ भन्ने बित्तिकै त्यो रङ्गशाला भत्काउँछु, बम पड्काउँछु, डोजर चलाउँछु भन्नेहरूको मिथ्या वाहियात किसिमको स्याल हुइयाँ अथवा चिया कपको तुफानलाई तपाईँले महत्त्व दिन कुनै जरुरी छैन। हवाई कल्पनाहरू प्रशस्त गर्न पाइन्छन्, स्वयं कल्पना त्यस्तो कुराहरू गर्ने अथवा आरोप लगाउने चाहिँ तिनका नाम यहाँ तपाईँको सम्मानित टिभीमा लिएर किन अमर गराइदिनुहुन्छ? ती नामहरू इतिहासमा पानीको फोका जस्तै विलिन भएर जानेछन्। नचम्किएका ताराहरू गन्ने मलाई फुर्सद पनि छैन र हृदयमा मानवता नभएकालाई हरि भन्ने मेरो चलन पनि छैन। जस्तै कृषि विश्वविद्यालयको जमिन हडप्यो अन्त पनि बनाउन सकिन्थ्यो भन्ने एउटा कुरा, अर्को चाहिँ गरिब गुरुबा विदेशमा दुःख गरेर कमाएका पैसाहरू चाहिँ त्यसरी किन गर्नु पर्यो, सरकारले बनाउँथ्यो अरूले बनाउँथ्यो भन्ने कुरा होइन। मैले तपाईँलाई भनिहालेँ, सत्यको मुख थुन्नु हो भने असत्यको थुतुनु खोल्छ। त्यसैले यो देशमा कलीको जगजगी भएर हो कि किन हो, सत्य कुरो सम्प्रेषण हुन साह्रै ढिलो हुने, असत्य कुरो एकैछिनमा विषसरी फैलने एक खालको गलत परम्परा पनि स्थापित भएको छ। यो कुरा तपाईँलाई थाहा छ। त्यसको क्षतिपूर्ति स्वरूप अन्त जग्गा महानगरपालिकाले दिइसकेको छ। उहाँहरूलाई जग्गै चाहिने, त्यही जग्गा चाहिने, त्यो नभई नहुने। त्यहाँ त सिमसार जस्तो पनि रहेछ, कति भूभाग त पानीले ओगटेको रहेछ। त्यसलाई विशेष इन्जिनियरिङ विधिद्वारा जग्गा सम्याउने काम पनि भएको छ र त्यहाँ हामीले प्रोजेक्ट म्यानेजरको रूपमा रहनुभएका इन्जिनियर जगदीश खरेलजीसँग पनि हामीले कुराकानी गऱ्यौँ, जगदीश देवकोटासँग पनि हामीले कुराकानी गऱ्यौँ र हामीलाई त्यो सफारीमा घुमाइयो, टोटल त्यसको पेरिफेरी जम्मै घुमाइयो र त्यसको रेडियस चाहिँ करिब 3 वर्ग किलोमिटर सम्म पुर्याउने उहाँहरूको लक्ष्य रहेछ भविष्यमा। त्योभन्दा धेरै ठुलो स्टेडियम बनाउनुपर्छ भन्ने महत्त्वाकांक्षा पनि रहेछ। अहिले त त्यो सम्भव भएन, किनभने रङ्गशालाहरू त त्यहाँ थपिँदै जान्छन् नि, क्रिकेट, फुटबल, अरू स्टेडियमहरू पनि त्यहाँ सञ्चालन हुँदै जान्छन् र राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला राष्ट्रिय आवश्यकता पनि हो। अहिले हुन त कुतर्क गर्नेहरूले भन्छन् मूल पानीमा अधुरै भयो, फलाना तिलाना ढिस्काना ठाउँमा खोइ कम्प्लिट भएको भनेर यसरी अनावश्यक रूपमा अब कोही के धन्दा के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो असान्दर्भिक मान्छेहरूले हिसाब किताबमा आएको देख्दा न ती अख्तियारका कुनै जासुस हुन्, न ती सम्पत्ति शुद्धिकरणका कुनै पदाधिकारी हुन्, न तिनीहरू सरकारी तालुकदार निकायका ठेकदार हुन्, न ती पेटी कन्ट्र्याक्टर हुन्, न ती राज्यको अथेन्टिक निकायद्वारा सञ्चालित भएका मान्छे हुन्, केही होइनन् तिनीहरू। इतिहासले दरकिनार गरेका र अब तपाईँलाई यो कुरा भन्दाखेरि अचम्म लाग्न सक्छ, लोकसेवा लडौँ एसएलसीभन्दा परको योग्यता छैन, राम्रो गीत गाउँ गला खराब छ, गायक बन्न सक्दैन, अनि त्यसपछि लेखौँ कुनै कवि हृदय भएका मान्छे होइनन्, अनि कलम राम्रो चलाउँ पत्रकार हुन सक्दैनन्, पढाउने ढङ्ग छैन, अनि घरमा श्रीमतीले किचकिच गरेर डिप्रेसनमा पार्न लागिसकी, अनि मर्नुभन्दा बौलाउनु निको भने जस्तै अरू केही काम धन्दा छाडेर युट्युबमा कमसेकम छेउदा शान्त गरौँ, लुतो कनौँ भनेर ती मान्छेहरू बकबक गर्न आएका हुन्। त्यति मात्रै छ कि कानुनी रूपमा केही प्रक्रिया अगाडि बढेको अथवा अरू अभियान केही छैन। अब तिनीहरू केही गर्न सक्दैनन्, काठमाडौँ बस्छन्, कराउँछन्, हाहाकार गर्छन्, धर्मोसले भ्रष्टाचार गरे, सुन्तलीले अनियमितता गरिन् भनेर आदि इत्यादि भए नभएका लान्छना लगाउँछन्, आफैलाई धन्यवाद दिन्छन्, अभिनन्दन गर्छन्, आफ्नै अबिर जात्रा सुरु गर्छन् र आफैलाई अन्तिममा बधाई दिएर एक दिन इतिहासको कुनामा थन्किन्छन्। उहाँहरूले किन गर्नुभयो होला त्यस्तो? त्यो कुण्ठित प्राणीहरूको कपोलकल्पित मनोकांक्षा पुरा गर्ने एक खालको घटिया इच्छा शक्तिले उनीहरूलाई गजगच्यायो।
उनीहरूसँग केही लक्ष्य छैन, मिसन छैन, भिजन छैन। उनीहरू लोकतन्त्रलाई बाप बैरी जस्तो सम्झिन्छन्, गणतन्त्र पटक्कै रुच्दैन। राजा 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 भन्छन्, बिचरा राजा आफै अब म कहिले राजा हुन्न भनेर नारायण हिटीमा सिरपेच राखेर मजासँग निर्मल निवासमा टहलिरहेका छन् र जी शाह नामले कहिलेकाहीँ यसो कथा कविता पनि लेखी टोपल्छन्। ठुला व्यापारी हुन् बाबा, धन्दा सेठ हुन्, गल्लावाल हुन्, छोरो बिग्रिएर त्यही तनावमा छन्। त्यसकारण पूर्व राजा आफै मुटु रोगी हुन्। उनलाई आफ्नो विषयमा कसरी घर परिवार सम्हालौँ, बिजनेस व्यापार कसरी सम्हालौँ, अद्य व्यवसाय के होला भन्ने चिन्ताले सताएको छ। मैले सुन्दैछु भावुक राजावादीहरूसँग हुक्का पानी चलाइरहेका केही त्यस ढङ्गका दूतावासले दानापानी बन्द गरिदिएर अहिले टाट पल्टिएका धुपौरेहरू बेला बेलामा गएर भिक्षामदेही भन्छन् रे। र ती भावुक राजावादीहरू अब हिजोको जस्तो थाङ्नामा सुत्न तयार छैनन्, किनभने उनीहरूलाई अब यो महिनाको 21 गते राजा आउँछ भनेको छ। हुँदा एउटा सोझो राजावादीलाई त कुनै एक दिन न 32 को महिना हुन्छ, साउन हो कि कहिले हो, कतातिर चैत के अरे अघिल्लो सालको असार हो कि अथवा जेठमा 32 गते राजतन्त्र आउँछ भनेर झुक्क्याइदिएछन्। त्यस्ता लम्फुदासहरू पनि छन् कि यो देशमा। त्यस कारणले गर्दाखेरि जति पनि यो राजावादी भनेर आइरहेका मानिसहरू छन्, उनीहरूको एकसूत्रीय मिसन भनेको चितवनमा प्रष्ट भन्नुपर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड र उनकी छोरी रेणु दाहाल जो मेयरको कुर्सीमा हुनुहुन्छ, उहाँहरूको राजनीति सिद्ध्याउन र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नको निम्ति उनीहरू कम्मर कसेर लागेका छन्, हात धोएर लागेका छन्, पटुकी कसेका छन् र तिनीहरू न्वारानदेखिको बल लगाउनुको पछाडि धेरै ठुला रहस्यहरू छन्। र हेर्दै जानुहोला यी विकास विरोधीहरू, यी चण्डालहरू, यी अनेक ढङ्गले नेपाललाई अस्थिर बनाएर रुवान्डामा तब्दिल गराउन चाहनेहरू, यहाँ नयाँ हुटु र तुलसीको द्वन्द्व खडा गर्न चाहने मान्छेहरूको कुनै लक्ष्य छैन। यिनीहरू नेपाल विरोधी हुन्। यिनीहरू साँचो अर्थमा देशभक्त न हिजो थिए, न आज छन्, न भोलि रहनेछन्। किनभने यिनीहरूको लागि सर्वैसर्वा माइबाप भनेको राजतन्त्र। उनीहरू देश भाँडमा जाओस् भन्छन्। नेपाली काङ्ग्रेसको लागि सबैभन्दा ठुलो कुरो सर्वोपरि भनेको के? लोकतन्त्र। अनि राजावादी जो राजाभन्दा चर्का छन्, राजालाई राजतन्त्र चाहिँदैन, तिनलाई हतार भइसक्यो। ठिक छ, हामी यो बारेमा अर्को पनि कुरा गर्छौँ। जस्तै अब प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रमुख आतिथ्यमा यो रङ्गशाला बनाउनको लागि काठमाडौँ ठुलो कार्यक्रम गरेर सुरुवात गरिएको थियो भनौँ, उद्घाटन गरिएको थियो। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। जस्तै यो यसरी आइरहँदाखेरि चाहिँ सरकारले सहयोग गर्ने कुरामा अथवा चाहिँ यो जुन विवादहरू आइरहेको छ यसलाई समाधान गर्न लागि सरकारले के गरेको छ होला? अथवा तपाईँको त अब केपी ओलीसँग पनि सिधै सम्पर्क हुन्छ, भइरहन्छ भन्ने खालको कुरा थियो, के छ भनिदिनुहोस् न। अहिले कम छ, खोजेको बेला निकै कष्टका साथ भेटघाटसम्म हुन सक्ला। हाम्रो भिडियो हेर्नु होला, सन्देश पनि पाउँछु, पुण्य गौतमको म हेर्छु भनेर उहाँले भन्नुभएको रहेछ 2-4 ठाउँमा। लास्ट टाइम मैले भेटेको भनेको पार्टी विभाजित जस्तै, कानुनी रूपमा त होइन, राजनीतिक रूपमा विभाजित जस्तै हुनु अगाडि भेटेको थिएँ, जतिखेर संसद विघटन भएको थियो र पुनर्स्थापित संसद चाहिन्छ नेपाली जनतालाई भनेर हामीले आवाज बुलन्द गरेका थियौँ। त्यतिखेर एउटा मेसोमा यसो चिया पिउने मौका पाउँदाखेरि उहाँले भन्नुभएको थियो, मेरो जीवनको एकमात्र ध्येय लक्ष्य भनेको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन र देशभक्तिपूर्ण आन्दोलन र तार्किक निष्कर्षमा पुर्याउने हो। म जनता सुखी भएको देख्न चाहन्छु र एकीकृत पार्टीको पक्षमा छु। म देश जनता विकास समृद्धिभन्दा दायाँ बायाँ जान्न, अन्याय अत्याचार। रङ्गशालाको विषयमा त उहाँसँग कुरा भएको छैन, नभएको कुरा गर्नु हुँदैन। तर मैले बुझेसम्म चाहिँ रङ्गशालाको विषयमा उहाँ क्लियर कट हुनुहुन्छ। यो रङ्गशाला बन्नुपर्छ भन्ने मान्यता उहाँको पनि छ। तर उहाँको इर्दगिर्दमा घुमेका र बिहानै केपी बा नबनिकन खाएको नपच्नेहरू चाहिँ कता कता रङ्गशाला विरुद्ध भित्रभित्रै खेलोमेलोमा लागेको हो कि भन्ने कुरा पनि छ। मैले अलिकति रमाइलो प्रसङ्ग गर्दै भनेको थिएँ, मेरो परम पूज्य पिताज्यू जो 56 सालमा बित्नुभयो, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको पिता मोहन प्रसाद ओलीभन्दा मेरो बुवा जेठो हुनुहुँदो रहेछ। यसो मैले जन्ममिति टिपोट हेरेको, त्यो अर्थमा मैले त केपी बा भन्नै मिलेन नि। मेरो बुवा र उहाँको बुवाको उमेर एउटै छ भने त मैले केपी दाई भन्नु पर्यो। ठिक छ, हामी अर्को प्रसङ्गमा कुरा गरौँ। अनि यो रङ्गशाला बनाउनको लागि चाहिँ भनेपछि प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ बनाउनुपर्छ भन्ने कुरामा?
बुझिन्छ उहाँ पनि प्रतिबद्धै हुनुहुन्छ भनेर मसँग कुनै त्यस्तो ठोस प्रमाण त छैन, तर प्रधानमन्त्रीज्यूको लागि रङ्गशाला आवश्यक छ भन्ने बोध भएको छ भन्ने कुरो चाहिँ मैले सूचना पाएको छु। जस्तै अब किशोर नेपाल जो वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँले पनि यो उहाँहरूको काम चाहिँ धुर्मु सुन्तलीको बनाउने काम होइन, रुन्छन् उनीहरूको यो काम भने हँसाउने मान्छेले त्यत्रो केलाई गर्नु पर्यो भन्ने खालको उहाँको अलिक कडा प्रतिक्रिया थियो। उहाँ जस्तै धेरै हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? फलामको कलेजो र पत्थरको दिल भएका किशोर नेपालजी जो नारीको सबैभन्दा ठुलो अपमानकर्ता पनि हुनुहुन्छ, कुनै समय उहाँले नयाँ पत्रिकामा हलाहल कालकुट ओकल्नुहुन्थ्यो नारी विरुद्ध र समग्र दलित जनजाति मधेसी मुस्लिम आदि इत्यादिको पक्षमा उहाँले ओठे भक्ति गरेको त देखिन्छ, तर कहिले पनि उहाँले श्रमजीवी पक्ष वर्गको हित चाहनु भएको छैन। मरिचमानको कोटको गोजीबाट निस्किने 555 चुरोट र देशी विस्कीले उहाँको दिमाग नजानै कतिखेर भ्रमित गर्यो, त्यो ह्याङओभरबाट अहिले पनि उहाँ मुक्त हुनुहुन्न भन्ने देखिन्छ। र अहिले यो पछिल्लो समय भन्ने टर्मिनोलोजी साह्रै नै हिट भएको छ। म चाहिँ यो पछिल्लो समय बिचमा अघिल्लो समय भन्नुभन्दा पनि अहिलेको समयमा भन्छु, वर्तमान समयमा किशोर नेपालजीको दारा नङ्ग्रा फुस्किसकेको छ। दिग्गज पत्रकार, शब्दको जादुगर, त्यस्तो कलमबाजहरूको छैन होला, कति लेख्नुहुन्छ। तर व्यक्तिमा भन्दा नि उहाँले भन्नुभएको छ धुर्मु सुन्तलीको काम चाहिँ कलाकार हो, हँसाउने हो, हास्य कलाकार हो भन्ने टाइप। ए बाबा, बनाउने काम चाहिँ उहाँहरूको होइन। जोकरहरूले रङ्गशाला बनाउँदैन भनेर उहाँले भनिरहँदाखेरि ख्याल गर्नुपर्छ। कुनै समय युक्रेनका राष्ट्रपति, तत्कालीन राष्ट्रपति पेट्रो पेरिसिन्कोले पनि भन्थे, जोकरहरूलाई राजनीतिक रङ चढ्यो भने त्यो देश बर्बाद हुन्छ। हामी पनि कहिलेकाहीँ यहाँ ठुला मानिसहरूको कुरा सुन्छौँ, स्याललाई दशा लाग्यो भने सहर पस्छ, कलाकारलाई दशा लाग्यो भने राजनीतिमा भित्रिन्छन् भनेर भनेको पनि सुनेका छौँ हामीले। तर मलाई लाग्दैन कि धुर्मु सुन्तलीले कलाकारिता मात्रै गर्नुपर्छ। उहाँहरूको इच्छा आकाङ्क्षा केवल कलाकारिता मात्रै हुनुपर्छ भन्ने हाम्रो लिडेडिपी हुनु हुँदैन। त्यस्तो एक कुरो जिद्दी लिडेडिपीले हामीलाई नै बर्बाद पार्छ। उहाँहरूको पनि अधिकार हो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा इन्जोय गर्न सक्नुहुन्छ, मन परेको दलमा जोइन गर्न सक्नुहुन्छ, अथवा उहाँहरूले कुनै पार्टी नरोजे पनि आफ्नो स्वतन्त्रता प्रयोग गरेर, लिबर्टी प्रयोग गरेर विकास निर्माण सामाजिक काम गर्न उहाँहरूलाई कसैले पनि रोक्दैन। नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा दरोखरो कन्ट्रिब्युसन गर्नको निम्ति कुनै पनि गलत तत्त्वहरूले, कुनै त्यस्तो खालको दक्षिणपन्थी हावाले उहाँलाई छुनु हुँदैन र छुँदैन पनि। जहाँसम्म किशोर नेपालजीको कुरा छ, उहाँको कुरा विचित्रको हुन्छ, एन्टी करेन्टमा जान खोज्नुहुन्छ र उहाँले धुर्मु सुन्तलीलाई प्रयोग गरेका ती शब्दहरू सभ्य समाजमा सुनाउन लायक छैनन्। माफ गर्नुहोला, जोकरहरूले रङ्गशाला बनाउँदैन भन्दै रङ्गशाला बनाउनको निम्ति साँच्चै मनसा वाचा कर्मणा प्रतिबद्ध भएर मैदानमा उत्रिनुभएका, मेची महाकाली अभियान गर्नुभएको, हिजो मात्रै पनि मसँग दुखेसो गर्दै हुनुहुन्थ्यो। मैले सत्कर्म गरिरहेको छु पुण्यदायी धर्मसिंहले भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले राम्रो बोलिरहनु भएको छ, तर समाजमा चाहिँ 33 कोटी देवदेवता मात्रै अन्साई पन्साई गरेर हुँदो रहेछ, मनसाएर हुँदो रहेछ। सिमे भूमे काँचो वायु प्रेत मसान वीर आदि इत्यादिलाई पनि अन्साई पन्साई गर्नुपर्ने, 33 कोटी देवतालाई मात्र सन्तुष्ट गरेर नहुने, अनि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचलाई पनि ध्यान दिनुपर्ने, यसो अचेता छर्किनुपर्ने अवस्था हुँदो रहेछ। पुण्य गौतमले नै अलिकति यो कुरालाई चाहिँ झन् बढी विवाद बढायो भन्ने खालको आरोप पनि छ नि तपाईँलाई। विवाद टुङ्ग्याउन खोजेको हो, यही त उल्टो बुझाइ छ। म गर्छु आग्राको कुरो, मान्छेहरू बुझिदिन्छन् गाग्राको कुरो। अब म जता भत्किन्छ त्यतै दैलो देख्ने टाइपको मान्छे पनि होइन। गङ्गा आउँछ गङ्गादास सही भन्ने र जमुना आए जमुनादास सही भनेर अवसरवादको ताण्डव गर्ने मान्छे पनि म परिनँ। त्यस कारणले गर्दाखेरि पुण्य गौतम एउटा व्यक्तिगत रूपमा मामुली मान्छे हो, साधारण मान्छे हो, डाउन टु अर्थ इमेज छ, जमिनमा जरा गाडिएको छ, आकाशमा खुट्टा हुटिट्याउले जस्तो पसारेर हिँडेको छैन। र म गोवर्धन पहाड उठाइरहेको त्यो श्रीकृष्णजी पनि होइन यो युगको। त्यस कारणले मैले विवाद ल्याउने भन्ने कुरा हुन्छ। मैले त ए बाबा, अब मैले अलि बुलन्द आवाजमा आफ्नो कुरा राख्दिनँ होला, कसैलाई हकारै होला गलत गर्ने भए। यसको मतलब मैले विवाद बढाएँ भन्नु चाहिँ विवादका मास्टरहरूको गलत घञ्चक्कर हो। अनि यो भनेपछि रङ्गशाला बन्छ चाँडै? नबन्ने कुनै त्यस्तो खालको सङ्केत त देख्दिनँ म। बन्नै पर्छ, बन्छ नै। राष्ट्रको
गौरवशाली प्रोजेक्ट हो, नेसनल प्राइड प्रोजेक्ट हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, अनि त्यसपछि फास्ट ट्र्याक, अनि उता पूर्वी पहाडमा बन्न लागिरहेको लोकमार्ग, पुष्पलाल लोकमार्ग, हुलाकी सडक आदि इत्यादि बनेन भने यो राष्ट्रमा के हुन्छ, यो राज्यमा के हुन्छ, यो देशमा के हुन्छ? विकास निर्माण चाहिएन? केही कुशुलेहरूले अहिले पनि विभिन्न तरिकाले कान फुकिरहेको मैले देखेको छु। तपाईँको ध्यान त्यहाँ डिस्प्लेमा गएको छ, 20 मिनट हुन लागेको छ, केवल 2 मिनटभित्र मैले आफ्नो संवादलाई बिट मार्नु छ। मैले यसो काने खुसी गरेको सुनेको छु, अब त बर्बादै हुने हो। खोइ अस्पताल, खोइ विद्यालय, खोइ युनिभर्सिटी भनिरहनु भएको छ। युनिभर्सिटी खोल्यो, यति धेरै युनिभर्सिटी देशलाई जरुरी छैन भन्ने, हस्पिटलहरू नयाँ स्थापना गर्न लाग्यो, लुटको धन्दा चलाउने, यस्तो पनि काहीँ हुन्छ भनेर हकार फकार गर्ने। अब जे गरे पनि सुख छैन, जसो गरे पनि सुख छैन, विकास गर्यो त्यही भएन भन्छन्, इदम प्रष्टम उदम प्रष्टम। यस खालका मानिसहरूको कुरामा बहकिनु हुँदैन। म के भन्छु भने काम गर्दै जानुस् बाबा, काम गर्दै जानुस्, कर्म गर्दै जानुस्, कसले के भन्छ मतलबै नगर्नुस्। स्टेडियम बनिरहेको छ, क्रिकेट स्टेडियम, राष्ट्रको गौरवको विषय हो त्यो। त्यसलाई त हामीले वाह क्या बात भनेर स्याबास दिनुपर्ने कुरा हो नि त। अनि त्यसैमा खिसिटिउरी गरेको छ, त्यहीँ खुनखुत्रो उतारेको छ, बालको खाल उतार्ने कोसिस गरेको छ, उनीहरूलाई टिक्न खान दिएको छैन, बदनाम गरेको छ, जोकर भनेको छ, नाना वली गाली गलौजका सारा शब्दहरू, अश्लील शब्दहरूले शब्दबाण प्रहार गरेको छ। बन्नुपर्छ भन्नेमा त दुई मत भएन कि। जस्तै अब जसरी बन्ने प्रक्रिया अगाडि भयो, जुन हिसाबले विवादमा आयो, केन्द्रीय सरकारले पनि सहयोग गर्न, प्रदेश सरकारले पनि जति पैसा दिन्छु भने त्यो दिएनन्। त्यहीँ दिन्छु भनेर त्यत्रो माया लाग्दाखेरि पैसा दिने मान्छे, दिन्छु भन्ने मान्छेहरू पनि करोडौँ पैसा दिएका छैनन्। समस्या त धेरै नै आयो नि, होइन? पैसा कुनै रुखमा फल्दैन। बजेटिङ गर्ने एउटा सिस्टम हुन्छ, विधिबाट बजेट छुट्याइन्छ। अब रेणुजीलाई यस्तो लाग्ला कि आजै लगेर 10 करोडको डाली टक्र्यौँ, त्यो त सम्भव छैन आजको भोलि। त्यसको विधि बनाउनुपर्छ, केन्द्रीय सरकारले पनि बजेटमा पार्नुपर्छ, प्रादेशिक सरकारको पनि नियति त्यही हो। त्यस कारणले गर्दाखेरि इट टेक्स टाइम, केही समय लाग्न सक्छ। तर मलाई जहाँसम्म लाग्छ अब धेरै कोर्नु पर्दैन। 30,000 खेलाडी दर्शकहरू खचाखच भरिएर आनन्दसँग रङ्गशालामा बसेर खेल हेर्न सक्नेछन्। किशोर नेपालजीले त इन्जिनियरलाई पनि फ्लप गर्नुभएको छ। अस्ति कतातिर बरबराउँदै हुनुहुन्थ्यो, होइन त्यहाँ इन्जिनियरिङ सिस्टम अनुसार काम भइरहेको छैन, कच्चा ढङ्गले रङ्गशाला निर्माण भइरहेको छ। किशोर नेपालज्यू, तपाईँ नेपाली पत्रकारिता क्षेत्रको आफूलाई माइबाप सम्झिनुहुन्छ। तपाईँले आफूलाई अलेक्जेन्डर दि ग्रेट मात्रै घोषणा गर्न बाँकी छ। तपाईँको अगाडि सबै कोडा कर्कट झारपत्कर नै हुन्, ऐरे गैरे नै होलान्। तर तपाईँ आजसम्म मैले पाएको सूचना अनुसार एकचोटि पनि गौतम बुद्ध क्रिकेट रङ्गशाला टेक्नु भएको छैन। तपाईँसँग के जादुको छडी छ? कस्तो खालको दिव्य दृष्टि छ? ज्ञानको त्यो कुन अद्भुत तेस्रो नजर हो जहाँबाट तपाईँ काठमाडौँको घुम्ने कुर्सीमा बसेर यहाँको स्टेडियम सबै निहाल्न सक्नुहुन्छ? यस्तो खालको यो के भन्ने वितण्डाकारी तर्क गरेर समाजलाई भ्रमित गराउने काम कृपया नगर्नुहोस् तपाईँ जतिको दिग्गज पत्रकारले। अरूको त के नाम हेर्नु, अरूको कुनै औकातै छैन, पहिचानै छैन। खल्लीबल्लीहरू, अरबबाट भिसा नखसेर सामाजिक अभियन्ता भएकाहरू अथवा व्यक्तिगत जीवनमा असफल भएका र मन्दबिसको रूपमा सामाजिक सञ्जाललाई प्रयोग गर्ने मान्छेहरूको विषयमा त म पछिल्तिर फर्केर फिस्सा हाँस्न र उनीहरूलाई दया गर्न बाहेक केही पनि गर्न सक्दिनँ। हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद। हामी अर्को अन्तर्वार्तामा चाहिँ तपाईँको यो जुन राजनीतिक घटनाक्रम छ नेपालको त्यो बारेमा कुरा गर्छौँ। हुन्छ। यो हेटौँडा एउटा अविस्मरणीय ठाउँ हो मेरो लागि। मेरो जन्मभूमिबाट अलिकति मात्रै पर छ यो। एक हिसाबले भन्नुपर्दा कर्मभूमि भन्दा पनि फरक पर्दैन। मैले मकवानपुर मल्टिपल कलेज पढेको हुँ, जहाँ तपाईँले पनि शिक्षा दीक्षा आर्जन गर्नुभएको मैले बुझेको छु। र तपाईँको टिभीको नाम रहेछ जगत टिभी। हुन त देश जगत दुनियाँ भनेर तपाईँको टिभीलाई परिभाषित गर्न सकिएला, तर तपाईँले आफ्नो परम पूज्य पिताज्यूको नामलाई अमर बनाउनको लागि पिताज्यूको नाममा यो टिभीलाई, त्यो नामलाई प्रातः स्मरणीय बनाउने मेसोमा स्थापित गर्नुभएको रहेछ। तपाईँलाई दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति मिल्दै जाओस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्, नमस्कार।